ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आदरणीय भक्त सज्जन वृंद, जय श्री राधे, जय श्री कृष्ण, सादर नमन। आउनुहोस्, आएको यो दिव्य पावन सत्सङ्गलाई शुभारम्भ गरौँ। पूर्व प्रसङ्गमा भगवान श्रीकृष्णको नामकरण संस्कारको हामी चर्चा गर्दै थियौँ। आज गर्गाचार्यजीले रोहिणी नन्दनको नाम बलराम र यशोदा नन्दनको नाम श्री कृष्ण, विष्णुनारायण, हरि, दामोदर, घनश्याम आदि अनन्त अनन्त छन् पनि भन्नुहुन्छ। बहुनी छन् ती नाममानी, रूपाणी च सुते सुते। कसैले आकाशबाट गिरेका पानीका वर्षाका थोप्लाहरू गनेर सक्ला, पृथ्वीको धुलकणलाई गनेर गणना गरेर बताउन सक्ला, अथवा नक्षत्र मण्डलका नक्षत्रहरूलाई गणना गर्न सक्ला, परन्तु तिम्रा छोराका नाम रूपको गणना गर्न कोही सक्दैन। अनन्त नाम छन्। यसरी नामाकरण संस्कार गरेर र धेरै महिमा बताएर यो साक्षात् पृथ्वीको भार उतार्न आएको, धर्मको रक्षा गर्न आएको भनेर सम्झदा हुन्छ तिमीले आफ्नो पुत्रलाई। अब नारायण समगुणे भनेपछि भन्न के बाँकी रह्यो, हामी यसैबाट बुझौँ। साक्षात् नारायणकै समान तिम्रा पुत्र हुनेछ। आज बाबाले बहुत सम्मान गरे गर्गाचार्यजीको। गर्गाचार्यजी जानुभयो। अब भागवतमा त यहाँ जानुभयो भनिया छ, अब हामीहरूले पनि जानुभयो भन्छौँ कथामा, परन्तु वृन्दावनमा आज पनि ब्रजवासीहरूले गर्गाचार्यजीलाई त्यहाँ जानुभयो भन्दैनन्। ब्रज छोडेर गर्गाचार्यजी जानै सक्नु भएन। भगवान श्रीकृष्णको नाम रूप लीलाधामले अरूलाई त भगवानतिर खिच्छ, गर्गाचार्यजीलाई जो खिच्यो। गर्गाचार्यजीले ब्रज छोड्न सक्नु भएन। त चिरघाटको पासमा एउटा गाउँ छ, भय गाउँको पासमा, त्यहाँ अहिले पनि गर्गाचार्यजीको मन्दिर छ। त्यहाँ गर्गाचार्यजी त्यहाँ गएर 6 महिना बस्नुभयो र त्यही अवधिमा गर्गाचार्यजीले गर्ग संहिता लेख्नुभयो। गर्गाचार्यजी एउटा कुरा त्रिकालदर्शी, एउटा विलक्षण विद्वान ज्योतिषी त हुनुहुन्छ, सँगमा भगवानको परम भक्त, अनुरागी भक्त हुनुहुन्छ। गर्गाचार्यजी लेखेको जो गर्ग संहिता हो, त्यसलाई सबै भागवतका विद्वान मनीषीहरू भागवतजीको भाष्य हो भन्छन्। भागवतजीमा नभएका कुरा गर्ग संहितामा छन्, किनकि भागवतमा यहाँ कतिपय कुरा सुखदेव स्वामीको अथवा या त बाध्यता थियो भन्ने सक्नु भएन, या समाधि भाषा थियो, सबै कुरा आएनन्। आएका पनि सूत्र रूपमा आए, त्यसको व्याख्याको विस्तारको रूपमा आएनन्। कतिपय कुरा लुकाउन पर्ने, जस्तै उदाहरणको लागि भनौँ न, राधा रानीकै नाम सुखदेव स्वामीलाई लुकाउन पर्ने बाध्यता छ। अब किन छ यस विषयमा त वृन्दावनका रसिक विद्वान सन्तहरूले ग्रन्थका ग्रन्थ तयार गरेका छन्। हामीले के बोल्ने त्यस विषयमा? हामीले त मोटो बुद्धिले, सामान्य बुद्धिले अब दुईटा कारण बताउन सकिन्छ। एउटा कारण त यो हो, हामीले सुखदेव स्वामीको जन्म कथामा पनि भनेर आइसकेका छौँ, निवेदन गरिसकेका छौँ। राधारानीलाई सुखदेव स्वामीले आफ्नो इष्ट मान्नुहुन्छ, गुरु मान्नुहुन्छ। त्यही भएर गुरुको नाम मुखले लिन हुँदैन। श्रद्धालु भक्त शिष्यले आफ्ना गुरुको नाम कहिले पनि मुखले लिँदैनन्। महाराज श्री भन्छन्,
गुरुजी भन्छन् हैन, श्रद्धा अत्यन्त श्रद्धा गर्छन्, परन्तु मुखले नाम लिँदैनन्। आत्मनाम गुरोर्नाम नामाति कृपणस्य च, नीतिमा श्लोकै आउँछ, सबैले जानेको कुरा हो, लिन हुँदैन। अर्को कुरा के थियो भने सुखदेव स्वामीको राधारानीको नाममा यति श्रद्धा र अनुराग छ। एक बार राधारानीको नाम सुखदेव स्वामीको मुखमा आयो भने सुखदेव स्वामीलाई 6 महिनाको समाधि लाग्छ। यो कोही मैले बनाएर भनेको होइन, प्रमाण छ। राधा नामोच्चारणे नैव मूर्छा षड्मासावधि, 6 महिनाको मूर्छा माने समाधि लाग्छ। अनि यहाँ 7 दिनमा परीक्षितलाई कथा भागवतको सम्पूर्ण सुनाउन पर्ने बाध्यता छ। एउटा प्रत्यक्षमा नाम नहोला राधारानीको, परन्तु महिमा पग पगमा छ, अक्षर अक्षरमा छ। कोही कुरा कस्तो हुन्छ भने मुख्य अंश, मुख्य भाग पनि अप्रकट हुन्छ, माने अदर्शन देखिँदैन। जस्तै उदाहरणको लागि भनौँ, घरको मुख्य भाग कुन हो जसमा यो घर अडिएको छ, घर टिकेको छ है। अब आजभोलि त झन् भूकम्प निरोध भन्छन्। भविष्यमा भूकम्प आए पनि ढाल्न नसक्ने खालका घर बनाउने चलन आएको छ। किन, कसरी? हात्ती पाइले भन्छन्। अब आजकल त झन् माथिको तलोभन्दा तलको तलो जमिन मुनि धेरै हुन्छ। त्यसलाई हामी जग भन्छौँ, निब भन्छौँ, जसले घरलाई बलियो बनाएको छ, खडा गरेको छ, भूकम्पमा पनि नढल्ने बनाएको छ। अब हामीले विचार गरौँ, त्यही जग, त्यही निब हामीले घर हेर्दाखेरि देख्छौँ, देख्दैनौँ। त्यस्तै झैँ यो भागवत रूपी भवनको राधारानीको नाम त जग हो, निब हो, आधार हो, आश्रय हो। एउटा कुरा। अब दोस्रो कुरा, वृन्दावनका रसिक सन्तको मान्यता निवेदन गरेको दृष्टिकोण, सोच, भगवान श्री कृष्णलाई शरीर मानेको छ भने राधारानीलाई उनको आत्मा मानेको छ। यो सन्त महात्माले होइन, स्वयं वेदव्यासले पनि भन्नुभएको छ। स्कन्द पुराण हेर्नुहोस्, आत्मा वै राधिका तस्य, श्रीकृष्ण की आत्मा हुन्। अब हामीले शरीर त सबैको देख्छौँ, पर आत्मा कसैको देख्छौँ? देख्दैनौँ। त्यस्तै राधारानी श्रीकृष्णको आत्मा हुन् भने आत्माको दर्शन कहाँ हुन्छ? और ब्रह्मवैवर्त पुराणले भनिरहेको छ, श्रीकृष्णको प्रेम प्राणाधिष्ठात्री परत्व राधारानी हुनुहुन्छ। अब यो दुईटै कुरा देखिँदैनन्, न प्रेम देखिन्छ न प्राण देखिन्छ। प्राण बिना शरीर रहँदैन, जीवित रहँदैन, परन्तु प्राण छ। सबैलाई थाहा छ नि प्राण छ, प्राणले नै शरीर जीवित छ। त्यही प्राण हामीले आँखाले देख्छौँ त? देख्दैनौँ। प्रेम कसैले आँखाले देख्छ त? देख्दैन। त्यही भएर राधारानी प्रेम प्राणाधिष्ठात्री परत्व रस रूपा हुनुहुन्छ, भाव रूपा हुनुहुन्छ। अब आउनु यस्तै यो त उदाहरणको रूपमा प्रस्तुत गरे हो। आज गर्गाचार्यजी त्यहाँ बसेर 6 महिना गर्ग संहिताको रचना गर्नुभयो। धेरै कुराहरू भगवान श्रीकृष्णका त्यसमा गर्ग संहितामा छन्, जो भागवतमा नभएका कुराहरू छन्। अब एउटा उदाहरण हजुरलाई निवेदन गरे, अर्को उदाहरण दिउँ। जस्तै भागवतमा राधारानीको नाम कहीँ छैन, पर महिमा रास पञ्चाध्यायमा एउटा श्लोक आउँछ, अनया राधितो नूनम। अब यो अनया कसलाई भनेको?
अझ गोपी गीत 5वटा छन्। प्रणय गीत, पहिला वेणु गीत, प्रणय गीत, गोपी गीत, जुगल गीत, भ्रमर गीत। अरू सबैमा गोप्य उचु छ, त भ्रमर गीतमा गोपी उवाच छ। अन्यत्र बहुवचन छ, भ्रमर गीतमा एक वचन छ, एउटी गोपी। त्यो एउटी गोपी को हुन्? अझ त्यो पनि छोड। अब यहाँ अनया राधितो नुनम, यो अनया भनेर कौनी गोपीलाई सङ्केत गरेको। और यही श्लोक गर्ग संहितामा जस्ताको तस्तै छ, सेम छ, परन्तु अन्तर यति छ, अनयाको ठाउँमा राधाया, राधितो नुनम। भगवान हरिश्वर अवखेर स्पष्ट नाम छ। त्यही भएर कथा त भागवतमा पनि छ, रहेछ भने जान्न पर्यो, परन्तु केवल स्पष्ट नाम मात्रै छैन। अब भगवान अलि ठुला हुनुभयो, पेटको बल सर्केर सबैतिर हिँड्न लाग्नुभयो। घरिघरि घोडा टेकेर पनि हिँड्नुहुन्छ है। यशोदाले श्रृङ्गार गर्छिन्, दिनौँ नयाँ नयाँ कपडा मगाउँछिन्, नन्दबाबासँग झगडा गर्छिन्, भन्छन् 80 वर्षको उमेरमा एउटा बालक त जन्मिया छ, त्यसलाई पनि हजुरले एक जोर कपडा पुर्याउन सक्नुहुन्न, म त दिनकै नयाँ लगाइदिन्छु, नयाँ ल्याउनुहोस् भन्छ। जति राजा महाराजा भए पनि त दिनकै नयाँ कपडा कसले पहिर्छ भन्नु त। खेर नन्द बाबाले पनि एकट्ठै ल्याएर दिन्छन्, ल जति पहिराउने पहिराउ भनेर। श्रृङ्गार गर्छिन्, कपडा पहिराउँछिन्, आँगनमा कम्बल बिछ्याउँछिन्, अनि भगवानलाई त्यो कम्बलमा गएर बसाउँछिन्, भन्छन् बाहिर नजानु है, धुलामा माटामा फोहोर हुन्छन् कपडा, भर्खर स्नान गराइछु, नयाँ कपडा पहिराइछु, फोहोर मैला हुन्छ, बाहिर नजानु भन्छन्। भगवानले पनि बुझे जस्तै गर्नुहुन्छ, बोल्न त आउन्न, हजुरले बोल्न सक्ने बेला भएको छैन, तर पनि शिर हल्लाउनुहुन्छ, यसरी शिर झुकाउनुहुन्छ। जस्तै यशोदाले भनेको कुरा बुझे जस्तै, माने जस्तै गर्नुहुन्छ। हुन्छ आमा, म कहीँ जान्न। यशोदा काम गर्नलाई घरभित्र जान्छन्। अब स्वभाव त चञ्चल छ, अब कहाँ मनले मान्छ, जानुभयो बाएँ सर्दै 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 कहाँ आँगनका किनारमा एउटा खाल्टो थियो, गड्ढा थियो, त्यहाँ पानी सङ्लिया थियो, भोरिया थियो। त्यो पानी कोही त्यस्तो नराम्रो फोहोर पानी होइन, नन्द बाबाको एउटा मन्दिर छ, बाबाले बनाएको। त्यो मन्दिरमा पूजाका भाँडाहरू मान्ने, भगवानलाई अभिषेक गर्ने गरेको त्यो जल त्यो मन्दिरको नालीबाट सानो मोरी बनिएको छ, त्यहाँबाट निस्केर गएर त्यो आँगनको खाल्टामा त्यहाँ जम्मा हुन्छ। त्यहाँ अरू जुठा भाँडाहरू, अरू फोहोरा त्यस्तो कपडा भाँडाको फोहोर जल होइन, मन्दिरका बाबाले छुट्टै भने मन्दिरको भाँडा मान्ने सङ्लेको जल राख्ने एउटा खट। अब गाउँमा अझै पनि कच्चै हुन्छन् खाल्टा, सिमेन्टका खाल्टा कसले बनाउँछ र? गाउँमा त अझै पनि कच्चा हुन्छ। त भगवान बाएँ सर्दै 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 जानुभयो, त्यो खाल्टामा गएर त्यो खाल्टाभित्र गड्डाभित्र भित्रै गएर त्यहाँको हिलो उठाएर टाउकोबाट सब आफैलाई हालिदिनु, फोहोरै फोहोर, त्यहाँको हिलो सबै हिलो मैलो पानी हाल्नुभयो। यशोदाजी एकैछिन बस केही काम गरेर फर्केर आएर हेर्छिन् भन्दा त 5 मिनट पनि भएको थिएन। श्रृङ्गार त सब बराबर छ। 3 घन्टा लाएर श्रृङ्गार गरेकी थिइन्, स्नान श्रृङ्गार कपडा पहिराउँदा सब गर्दा यशोदालाई 3 घन्टा लाग्यो। अझ कुनै कुरा पनि बनाउन जति टाइम लाग्छ नि, बिगार्न या भत्काउन लाग्दैन। बिगार्न कसैको इज्जत, यश, कीर्ति बनाउनको लागि मान्छेलाई जिन्दगीभर प्रयास गर्नुपर्छ। इज्जत जोगाउनको लागि, आफ्नो कीर्ति बढाउनको लागि जीवनभर प्रयास गर्नुपर्छ।
अनि त्यो इज्जतलाई जिन्दगीभरको इज्जत, जीवनभरको इज्जत माटामा मिलाउनको लागि, नष्ट गर्नको लागि मान्छेलाई कति बेर लाग्छ? 2 मिनट पनि लाग्दैन। इज्जत बचाउन र जोगाउन टाइम लाग्छ, और इज्जत बिगार्न टाइम लाग्दैन। खेर छोड मिनी कुरा। यशोदाले देखिन् 3 घण्टाबाट मैले परिश्रम गरेर श्रृङ्गार गरेकी थिएँ, 5 मिनट पनि नहुँदै यसले सब बराबर गरिदियो बालकले। त्यो भएर एकदम रिसाएर भन्छन्, कन्हैया, यशोदाको भाषा हो कृष्ण भन्दिनन्। गुरुजीले अप्ठ्यारो नाम राखेर जानुभयो, कृष्ण भन्न आउँदैन, कन्हैया। अझ कन्हैया पनि हो र भन्दा भन्दै कनुवा अरे। र साँच्चै भन्ने भने यी नाम बिगार्ने कसले हो? सबभन्दा पहिला बच्चाहरूको नाम बिगार्ने आमाले हो। आमाले काउलो पार्छन्, यस्तरी नाम बिगार्छन् है। कसैको नाम रामप्रसाद रहेछ भने रामप्रसाद भनेर बोलाउनु नि। अझ झर्किया बेला त झन् ए रामै यता आत भन्छन् है। अब माया गरे पनि के भन्छन् थाहा? कसैको बच्चा गोरो छ है, चिट्ट परेको राम्रो छ भने पनि के भन्छन् आमाहरूले काउलो पारेर, कालु यता आऊ त भन्छन्। अब त गोरो बच्चालाई कालु किन भन्नु पर्यो? जस्ताको तस्तै भने पनि त हुन्थ्यो। त्यो माया, त्यो नाम बिगार्ने भनेको साँच्चै भने आमाहरूले है। त्यस्तै यशोदाले पनि भगवानको नाम बिगारेर भन्छन्। कृष्ण भन्दिनन् कि? कन्हैया त सब ब्रजवासीले भन्छन्, तर यशोदाले त कन्हैया पनि भन्दैन, कनुवा अरे। कनुवा, कन्हैया है। रोहिणीले भन्छन् त्यसो भए मैले पनि मेरो छोराको नाम बलुवा भन्छु अरे। लो, एउटीले कनुवा, एउटीले बलुवा भन्छ। त यशोदा भित्रबाट आइन्, हिलै भएको देखिन्, अनि रिसाएर झर्केर के भन्छन्, कन्हैया एउटा कुरा बता त, पहिला जन्ममा त सुँगुर त थिइनस् भन्दाखेरि भगवानले अब बोल्न त आउँदैन राम्रैसँग, टाउको हल्ला हुन्छ यस्तरी। आमा तपाईँले त साँच्चै जान्नुभएको रहेछ, म सुँगुर पनि बनेको पहिला। अब हजुरले बताउनु साँच्चै हो कि होइन? भगवानले जो बराह अवतार लिनुभयो, यो जङ्गली सुँगुर त हो। बराह भनेको कला हो र। त्वं सुकरोसि गतजन मणिपूतना रे, इत्युक्त सस्मित मुखो बतुबा मुरारे। खेलत रारी मचावत धावत कूदत कृष्ण सखा संग भैया, श्री जमुना तटपंक में लोटी बन्यो अति अद्भुत नंद को छैया। कीच सन्यो किलक्यो हंसिके लखिके करी कोप कहे इमि मैया, मैं अब जानी सुमानी गई गत जन्म को सुकर है तू कन्हैया। तब पहिलो जन्म सुँगुर पनि थिइस् र कन्हैया। यस्तो हिलामा खेल्न मन पराउने तँलाई घिन लाग्दैन भन्छन्। अब झर्केर जति झर्के पनि रिसाए पनि साफ त आफैले गर्नु पर्यो। उठाएर लान्छन्, त्यो कपडा उतारेर फालिदिन्छन्, फेरि दोबारा नुहाइदिन्छन्, फेरि नयाँ कपडा पहिराउँछन्। अब भगवानको सुस्त उमेर बढ्दै गएको छ। बाल लीलाहरू पनि दिन प्रतिदिन नयाँ नयाँ अद्भुत विलक्षण देखाउँदै हुनुहुन्छ। अब अगाडि अब माखन चोरीको प्रसङ्ग पनि आउँदैछ। त माखन चोरीको प्रसङ्ग निवेदन गर्नुभन्दा पहिला सुखदेव स्वामीले बालकृष्ण भगवानको एउटा श्लोकमा सम्पूर्ण चञ्चलताहरूलाई समेटेर वर्णन गर्नुभएको छ। किनकि व्याख्या गरेर त साध्य छैन, यो त वर्षौं वर्णन गरे पनि सकिँदैन। तर उहाँले एउटै श्लोकमा बालकृष्ण भगवान कति चञ्चल हुनुहुन्छ र त्यो चञ्चलतामा कस्ता कस्ता लीलाहरू गर्नुभएको छ, पहिला यो निवेदन गरौँ, त्यसपछि माखन चोरीको प्रसङ्ग निवेदन गरौँला।
श्रृंग्यग्निदंष्टसि जलद्विजकंटकेभ्य क्रीड़ा परा अति चलौ। यो सुखदेव जी को शब्द हो है भाषा। अति चलौ, चलौ पनि हैन, अति चलौ। भगवान श्री कृष्ण अति चञ्चल, यति चञ्चल हुनुहुन्छ, यति चञ्चल हुनुहुन्छ। श्रृंगी भनेको सिङवाला पशु जस्तै उदाहरणको लागि भनौँ, श्रृङ्गार गरेर खेल्नको लागि आँगनमा गुन्द्री कम्बल बिछ्याएर राखिन्। आफू काम गर्न भित्र गइन्, भगवानको पालो बाएँ सर्दै पुग्नुभएछ गाईका गोठमा। गाईको गोठ पनि टाढै छ, परै छ, किनकि थोरै मरे गाई भए पनि नजिक हुन्छ त है। कसैको त घरैमा जोडिए गोठ पनि हुन्छ, पर 9 लाख गाई बाँध्ने गोठ त ठुलो होला नि त, अनि घरबाट टाढा बनाउनु परेन। पुग्नुभएछ गोठमा, दिउँसोमा अरू सबै गाई चर्न गएका, अरू एउटा साँडे थियो। नन्द बाबाको गौशालामा एउटा यस्तो साँडे पनि थियो, विलक्षण पर्वताकार शरीर, देख्दै मान्छे डराउने, सातो जाने। त्यो साँडेलाई कोही गोठालाहरूले खोल्न बाँध्न सक्दैनन्, चराउनलाई वन लैजान सक्दैनन्। नन्द बाबाले बाहेक त्यसलाई कसैले छुँदैनन्। नन्द बाबाले खोल्ने, बाँध्ने, नन्द बाबासँग वनमा जाने गर्छ। यो नन्द बाबालाई केही गर्दैन, लट्ठ पर्छ, अरूलाई नजिक आउन पनि दिँदैन। त्यस्तो भयङ्कर, यसरी डुक्रन्छ, फुफकार मार्छ, मान्छे त सातो जान्छ सुनेर देखेर। त्यही भएर त्यो साँडे न, जुन दिन नन्द बाबा गौचारण गर्न वन जाँदैनन्, उस दिन दिनभरि चाहिँ गोठेमा वन गौशालामै हुन्छ, बसेर पागुर मारिरहेको थियो, जुगली गरिरहेको थियो हैन। हामीले बुझ्छौँ नि पागुर मार्ने भनेको, ब्रजको भाषामा जुगली गर्ने भन्छन्, वृन्दावनको भाषामा। यी पशुहरूले खाएको घाँसलाई दोबारा उकेलेर मुखमा चबाउँछन्, आँखाको ताल लाएर आनन्दले चबाएको थियो, त्यसैलाई पागुर मारेको भनिन्छ। बसेको थियो, भगवान पुग्नुभयो, त्यसको पुच्छर समातेर उभिनु भयो, अनि पेट समातेर, पेट समाउँदै समाउँदै अगाडि आउनुभयो, अनि त्यसका दुईटै सिङ समातेर झुला खेल्नु, झुला झुल्न लाग्नु, झुन्निनु भयो, झुल्न लाग्नु भएको। यशोदा खोज्दै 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 आउँछिन् भन्दा त यहाँ गौशालामा यस्तरी सिङमा झुन्निएको अवस्थामा देखिन्। यशोदाको त साथ पुग्यो। के भन्छन्? राम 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 राम। कन्हैया के गरेको तिमीले? यो साँडे हो, थाहा छ तिमीलाई? यसले सिङ हान्छ, अहिले तिम्रो पेटमा सिङ रोप्यो भने के हालत हुन्छ तिम्रो थाहा छ? भगवानले न राम्ररी बोल्न त आउँदैन, परन्तु तोतली भाषामा सबै कुरा भन्न थालिसक्नु भएको छ। भन्नुहुन्छ, आमा आमा, यो साँडेले मलाई हान्दैन, यसले मलाई मार्दैन, बल्कि कति माया गर्छ, नपत्याए हजुरले पनि हेर्नुहोस् त भन्नुहुन्छ। त्यही बेलामा वास्तवमा यशोदाले पनि के देख्छिन्? त्यो साँडेले न एक हातको जिब्रो निकालेर भगवानलाई यसरी चाटेको। यशोदा देखेर दङ्ग। अच्छा, एउटा कुरा बताऊ, साँडेले गाईका बाछा त चाटेको देखिन्छ हैन? अनि गाईले गाईलाई चाट्छन्, परन्तु मान्छेको बच्चालाई त चाटेको देखिँदैन। अब यो दुईटाको के नातो हो, के सम्बन्ध हो, किन चाटेको, किन यति माया गरेको, यो त देख्ने मान्छेलाई के थाहा, उनीलाई थाहा होला। तर पनि यशोदा विश्वास गर्दिनन्, डराउँछिन्, भन्छन् साँडेको केही विश्वास हुँदैन, अहिले चाट्यो भनेर हुन्छ, फेरि अहिले पछि सिङ हान्न सक्छु, अब गोठा कहिले नआउनु है गौशालामा, हुन्छ? भगवानले पनि हुन्छ कुरा मानिदिनुहुन्छ। यशोदा मक्क पर्छिन्। त्यो श्रृङ्ग्यग्नि, अग्नि आगासित खेल्नुहुन्छ। अब यशोदाले
रोटी पकाउनलाई हुन्छन्। अब भगवान् जानुभयो त्यहीँ, अब त टुकुर टुकुर हिँड्न पनि लाग्नु भएको छ। गएर चुलाबाट त्यो अगुल्ठो निकालेर बोलेको दाउरो निकालेर अनि यशोदालाई देखाएर आमा आमा हेर्नु त कति रातो राम्रो है, खाम मैले खाऊँ यसलाई भन्दै मुख हालेर देखाउनुहुन्छ। बिचरा यशोदा डराउँछिन्। 80 वर्षमा कौन बल्ल त एउटा बालक जन्मिया छ, त्यही पनि आगो आगो खाम भन्छ, कता जल्ने हो। यशोदाले भन्छन् कन्हैया यो खानेकुरा होइन, आगो हो, यसले त पोल्छ, तेरो जिब्रो जल्छ, खान हुँदैन। भगवान्ले भन्छ आमा हजुरलाई थाहै छैन, मलाई आगाले कहिल्यै जलाउँदैन। थाहा छ किन? किनकि आगो त मेरो मुखबाट निस्केको। नपत्याए सोध्नु त पण्डितजीहरूलाई के भन्छन्, वेद मन्त्र पढ्दाखेरि के भन्छन्? मुखादग्नि रजायत भन्छन् कि नै? अब यशोदालाई के थाहा त मुखादग्नि रजायत भनेको के हो है? भगवानका मुखबाट अग्नि प्रकट भएको सत्य कुरा हो, वेदले भन्छ। तर यशोदालाई वेद मन्त्रको अर्थ के थाहा? यशोदाले त हातबाट त्यो अगुल्ठो खोज्छिन्, चुलामा राख्छिन्, अनि के भन्छन् थाहा? कन्हैया जो ज्ञानी बच्चा हुन्छन् नि तिनीहरूले कहिले आगो खेलाउँदैनन्, आगो खेलाउनु हुँदैन। हुन्छ? भगवान्ले पनि भन्छ हुन्छ आमा, अबदेखि म पनि कहिले खेलाउन्न है भनिदिनुहुन्छ। यशोदा मक्खै पर्छिन्, मेरो कुरो मानौ भन्ने सम्झन्छ। तो श्रृङ्ग्याग्नि दष्टेसी जलत, दष्टी भनेको दारा भएका पशुहरू, दारा भएका जानवर हुन्छ। जस्तै उदाहरणको लागि भनौँ न, भगवान् जानुभयो थियो खेल्नलाई, कतै कुकुर ब्याएको कुकुरका छाउरा फेला पार्नु भएछ। अनि त 5-6वटा छाउरा आफ्नो पिताम्बरमा पोको पारेर ल्याउनु हो। अनि ल्याएर आमा यशोदालाई देखाएर आमा आमा हेर्नु त मैले के ल्याएको छु भन्नुहुन्छ। यशोदाले सोचिन् छरछिमेकमा गएको होला, कसैले फलफुल खान दिए होलान्, त्यो मलाई देखाउनलाई यहाँ ल्या भनेर खै देखाउ त के ल्याछौ भन्छन् यशोदा। अनि भगवान्को पालो के गर्नुहुन्छ त? अनि त्यो पोको खोलेर यशोदाका हाई लाउनु। बिचरा यशोदा त झस्कन्छन्। यशोदाले के भन्छन्, कन्हैया एउटा कुरा बताऊ, तिमी किन यति फोहोरी भएको, यति गन्दा हुने हो? यी कुकुरका छाउरा कस्ता कस्ता फोहोर ठाउँमा जान्छन्, यसले के कुचिया हुन्छन्, कस्तो कस्तो कुरा कुचिया हुन्छन्, मलमूत्र भएको ठाउँमा पनि जान्छन्। त्यस्ता पिताम्बरमा पोको पारेर ल्याउने हो त? यस्तो फोहोरी किन भएको तिमी? भगवान्ले भन्नुहुन्छ आमालाई कसले सम्झाओस्, साफ सुग्घर हुन त वैकुण्ठै थियो कि यहाँ किन आउनु परेको थियो त? अच्छा एउटा कुरा बताउनु, जो बालक बनेर आएको हो, जो बालक बनेर आएको हो भने चाहे परब्रह्म परमात्मै किन नहोस् है, जो बालक बनेर आएको हो भने मैले सबै कुरा नगरेसम्म के रे बाललीला भयो त? अच्छा यो कृष्ण अवतारको एउटा कुरा विशेषता बताइदिउँ। भगवानले आफ्नो प्रभुत्व बिर्सनु भयो। यो प्रेममा, यी भक्तहरूको अनुरागमा भगवानले यो पनि बिर्सनु भयो कि म को हुँ, म वैकुण्ठको स्वामी हुँ, म गोलोक धामको कृष्ण हुँ। यिनी सबै कुरा भगवानले बिर्सनु हो। भगवान त समभूमिकत्व, बिल्कुल बालकहरूसित खेल्दा खेल्दै बालकै भनी ठान्नु हो आफूलाई। त्यही भएर भन्नुहुन्छ त श्रृङ्ग्याग्नि दष्टेसी जलत, दष्टी 80 भनेको तलवार,
जस्तै नन्द बाबाले शस्त्रागारमा बिहान गएका थिए और निस्कँदाखेरि ढोका लगाउन बिर्सेछन्। अब कुण्डी लगाउन बिर्सेछन्। अब दुवै भाइले देखे और गए, शस्त्रागारमा गएछन् र भित्तामा टाँगेका दुईटा तलवार झिकेर र आपसमा नचाहेका। केलाई त भविष्यमा धेरै लडाइँ लड्नु छ नि त, आजैबाटै तालिम गर्नु पर्यो। क्षेत्रीयका बालक जो हुन् आफ्नो स्वरूप आफ्नो स्वभाव देखाउनु परेन। त्यही भएर आज मानौ तलवारबाजीको अभ्यास गर्न लाग्यो। दुवै भाइले यसरी नचाहनु। यसोदा खोज्दै खोज्दै जान्छन् भन्दा त देखेर सातो गयो। यो तलवार घुमाउँदा घुमाउँदै कतै आँखातिर नाकतिर कानतिर गयो भने के हुन्छ? खोसेर भित्ता झुन्डाउँछन्। आएर आउँदो बच्चालाई के भन्ने हो? नन्द बाबासँग झगडा गर्छिन्। स्वामी, हजुरले न कुनै कुराको पनि ख्याल राख्नुहुन्न, कति लापरवाही गर्नुहुन्छ। मैले एक्लै कहाँ कहाँ ध्यान राख्ने? तपाईलाई थाहा छ आज तपाईका नटखट बालक कहाँ गएको थिए? तपाईले शस्त्रागारको ढोकै लाउन बिर्सनु भएछ। यति लामो लामो तलवार झिकेर नचाहेका थिए। कतै केही भएको भए? नन्दबाबा भन्छन्, यशोदा तिमी किन यति घबराउँछौ? तिमीलाई थाहा होइन गर्गाचार्यले के भन्नुभएको थियो? मेरा बालकलाई केही हुँदैन, तिमीले चिन्ता नगर। गर्गाचार्यले भनेको सम्झेन? मेरा बालक त साक्षात नारायण समूह गढे, यी धरतीको भार उतार्न आएका हुन्, यिनलाई के हुने हो भन्छन् बाबा। तर यशोदाको आमा हुन् नि त, मनले मान्दैन। अस्तो अगाडिको प्रसङ्ग अर्को भागमा निवेदन गरौँला। अब अगाडि माखन चोरीको प्रसङ्ग अनि बाल लीलाका मिठा मिठा भावहरू फेरि निवेदन गरौँला। अस्तु।